गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत छ। उपस्थित भइसकेका छौँ हामी अर्थात् आज म मात्रै अर्थात् दिमाग आफूले मात्रै उपस्थित भएको छु। मेरो को-होस्ट शेषराज भट्टराई विशेष कामले आज उपस्थित हुन सक्नु भएन। भोलि फेरि सँगै हुनेछौँ भन्ने बाचा गर्दै आउनुहोस् द मर्निङ शो सुरुवात गरौँ विभिन्न विषयवस्तुमाथि चर्चा गर्दै। र विभिन्न विषयवस्तुमाथिको चर्चा गर्नुपर्ने क्रममा आज मितिबाटै सुरु गरौँ र मितिको कुरा गर्दाखेरि माघ 12 गते 2079 साल, यसै गरेर 2023 26 जनवरीको यो बिहानीमा हामी बिहिबारको दिनमा छौँ। र आज विशेष दिन पनि किन छ भने आज सरस्वती पूजा। सरस्वती पूजा भन्ने बित्तिकै हामीलाई हाम्रो बाल्यकाल पक्कै पनि सम्झना आउँछ। त्यो विद्यालयमा जाने, त्यहाँ पूजा अर्चना गर्ने, त्यहाँ राखिएका मिठाईहरू खाने, यी लगायतका कुराहरू गर्दाखेरि धेरै रोमाञ्चक हुन्छ। अहिले पनि मन सम्झिँदाखेरि हामी सरस्वती पूजाको यो बिहानीको बसाइमा छौँ, विशेष दिनमा छौँ। यस विषयमा पनि कुरा गर्छौँ द मर्निङ शोमा। र सरस्वती पूजासँगै विभिन्न राजनीतिक विषयवस्तुहरू पनि रहेको छ दर्शकवृन्द आज हामीसँग कन्टेन्टको रूपमा। र यो सँगै आज हामी कुरा गर्छौँ एकजना वास्तुविज्ञ अर्थात् ज्योतिषी शिव पोखरेलसँग। हामी देश दुनियाँ के कसरी चलिरहेको छ, हाम्रा नेताहरूको ग्रह दशा कस्तो चलिरहेको छ, साहित्यका कुराहरू, ग्रह दशाका कुराहरू, ज्योतिष विज्ञानले के भन्छ, कस्तो छ राजनीति माहौल, दशा ग्रहले के भन्छ, यी लगायतका जिज्ञासामा पनि आज हामी धेरै छलफल गर्छौँ आजका हाम्रा अतिथिसँग। तर त्योभन्दा अगाडि हामी अब सुरुवात गरौँ द मर्निङ शोको बिहानीको बसाइमा विभिन्न विषयवस्तु अन्तर्गत। सर्वप्रथम कुरा गरौँ सरस्वती पूजाको। सरस्वती माया दृष्टा पीडा पुस्तक धारणी हंसवाहन संयुक्त विद्या दान कर तुमी भनिन्छ नि दर्शकवृन्द। विद्या चोर्न गाह्रो हुन्छ, असम्भव जस्तै हुन्छ। यसर्थ हामीसँग बुद्धि, विवेक र विद्या छ भने हामी त्यो संसारको सबैभन्दा धनी व्यक्ति हौँ, अर्थात् चाहिँ हामी सफल व्यक्ति पनि हौँ। यसर्थमा विद्या, विवेक, बुद्धिलाई सधैँ ग्रहण र आत्मसात हामीले गर्न सक्यौँ भने हाम्रो लागि र समष्ट चराचर जगतको लागि पनि राम्रो हुन्छ। यसर्थमा आज माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमी देशभर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वलाई श्री पञ्चमी पनि भन्ने गरिन्छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगतमाता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकारने गर्दछन्। सरस्वती विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा पनि पुज्ने गर्दछन् र आजैदेखि बालबालिकाहरूलाई अक्षर आरम्भ गराउने पनि प्रचलन रहिआएको छ। आजदेखि वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिएको हो। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने उल्लेख छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने जस्ता विभिन्न सामाजिक धार्मिक परम्पराहरू गर्दाखेरि सायद हेराइरहनु पर्दैन भन्ने खालका कुराहरू पनि छन्। यसरी उपत्यकाको हकमा स्वयम्भू मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत देशभरका सरस्वती मन्दिरमा आज बिहानैदेखि पूजा आराधना गरिन्छ। भक्तजनहरू खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्दछ। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्फुरण भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। यसरी वसन्त पञ्चमीको अवसरमा राष्ट्र प्रमुखले हनुमान ढोका दरबारको नासलचोकमा आयोजना हुने विशेष समारोहमा वसन्त श्रवण गर्ने प्रचलन पनि रहिआएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको साइत अनुसार बिहान 10:47 जाँदा राष्ट्रपति विद्यादेवी भण्डारी वसन्त श्रवण समारोहमा सहभागी हुने आजको कार्यक्रम पनि रहेको छ। यसर्थमा आज सरस्वती पूजा विशेष गरेर विद्यालयमा हुने
पूजा आराधना विशेष गरेर विद्यार्थीहरूको त्यो घुइँचो लाम लस्कर विद्या पाऊँ भन्नका लागि गरेको प्रार्थना आफैमा पनि एकदमै हामी पोजिटिभ भाइब्समा त्यसलाई कलेक्ट गर्न सक्छौँ, हेर्न सक्छौँ। र यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आज सरस्वती पूजाको दिन, यो श्री पञ्चमीको दिन, वसन्त पञ्चमीको दिन हार्दिक शुभकामना हाम्रो तर्फबाट पनि। दर्शकवृन्द, सरस्वती पूजापछि अब भने हामीले कुरा गर्नुपर्ने हुन्छ विभिन्न विषयवस्तुमाथि, र विषयवस्तुको कुरा गर्दाखेरि देशमा विभिन्न खालका सकारात्मक नकारात्मक कार्यहरू भइरहेको पछिल्लो यो अवस्थामा हामीले देख्न सक्छौँ। अझ विशेष गरेर मनोदशाको कुरा गर्दाखेरि राम्रो पक्कै पनि छैन। कतिपय हकमा ग्रह दशा बिग्रेको हो कि या त्यस्तो खालको समस्या उत्सर्जन भएको हो कि भन्ने खालको कुराहरू केही दिन अगाडि यो राष्ट्रगान राष्ट्रिय धुनहरू बन्द हुँदाखेरि पनि अशुभ जस्ता कुराहरूले गर्दा राष्ट्रमा के हुँदैछ भन्ने खालका कुराहरू पनि उठान भएका थिए। यो एकातिर छ, तर धेरै आश गरिएको अर्थात् मङ्सिर 4 गते निर्वाचन भएपछि, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएपछि बनेको सरकारसँग जनताले धेरै आश गरेका छन्। यद्यपि निर्वाचन ताका पुराना भनिएका राजनीतिमा स्थापित अनुहारहरूलाई पनि जनताले यसपटक भोट नदिकन पराजय गरेका छन् र त्यहाँ आशा लाग्दा अनुहारहरूलाई निर्वाचन गरी पठाएका छन् अथवा मतदान गरी पठाएका छन् देश बनाउनका निम्ति भनेर पठाउँदै गर्दाखेरि धेरै आशा जनताले यसपटकको गभर्मेन्टसँग गरेको छ। तर पुरानै शैली, पुरानै कार्यतालिका, पुरानै कार्यशैलीले गर्दाखेरि फेरि जनताहरूले आक्रोश पोखिरहेको हामी सामाजिक सञ्जाल जताततै देख्न सक्छौँ। यद्यपि सकारात्मक कुरा भन्ने हो भने अझै पनि ढिलो भएको छैन। भर्खर सरकार गभर्मेन्ट बनेको छ र अझै पनि धेरै आश गर्न सकिन्छ भनेर भन्ने गर्दछौँ। तर पनि काम गर्ने शैली उही पुरानो रहेको भन्दै जनताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। यस अर्थमा देशको अर्थतन्त्रदेखि सामाजिक सुधारका कुराहरू, विभिन्न कुराहरूलाई लिएर जनताले माग गरिरहेका छन्। र यो मागको कुरा गर्ने हो भने हिजो प्रधानमन्त्री नेतृत्वमा अर्थात् मन्त्रीमण्डलको गठन भइसकेपछि हिजो मन्त्रीमण्डलको मिटिङ बसेको थियो र मन्त्री परिषदको मिटिङमा त्यस्ता खालका धेरै कुराहरूमा चर्चा परिचर्चा पनि भएको थियो। र मन्त्री परिषदको मिटिङको कुरा गर्दाखेरि विभिन्न सुशासन, सेवा प्रवाह र विकास निर्माणका कामलाई प्रभावकारी बनाउने घोषणा गरेको सरकारको अब सकारात्मक सुरुवातका कुराहरू गर्दै गर्दाखेरि मूल्याङ्कनका लागि 1 महिनाको समय पर्याप्त नहुने भन्दै सत्तापक्ष र प्रतिपक्ष दलका नेताको मिश्रित प्रतिक्रिया पनि रहेको छ। यो बैठक पछाडिको कुरा गर्दाखेरि अब बुधबार मन्त्री परिषदको निर्णयको कुरा गर्ने हो भने त्यहाँ विभिन्न किसिमका निर्णयहरू गरिएका छन्, जसमा चाहिँ शर्त राखेर क्रसर खुल्ला भन्ने कुराहरू आएका छन्। दर्ता भएका तर हालको मापदण्ड पूरा नगरेका क्रसरहरूलाई आगामी असारसम्म दर्ता हुने गरी चल्न दिने निर्णयहरू भएको छ। कतै पनि दर्ता नै नभएका र आयोजनाको प्रयोजनका लागि सञ्चालन अनुमति पाए पनि आयोजना सकिएपछि समेत चलिरहेका क्रसर भने बन्द नै गर्ने निर्णय पनि भएको छ। यसै गरेर अब पछिल्लो समय प्रधानमन्त्रीले परिणाम खोज्दै गरेको कुराहरू पनि हामी देख्न सक्छौँ, जसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले बोल्नै पर्ने अभिव्यक्तिहरू पनि आएका थिए, जसमा चाहिँ संघीयता विरुद्धमा बोलिरहेका मन्त्रीहरूले यस विरुद्धमा यस अर्थमा बोल्न नहुने भनेर एक प्रकारले उर्दी समेत जारी गरेको हामीले हिजो अस्तिको प्रचण्डको बाइटहरूमा पनि हामीले हेरिसकेका छौँ। र यसरी हेर्ने हो भने मन्त्री परिषदको अर्को निर्णयको कुरा गर्ने हो भने विभागीय प्रमुखहरूको ब्रिफिङका कुराहरू छन्, जसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ बुधबार प्रधानमन्त्री कार्यालय मातहतका विभाग र यसै गरेर कार्यालयका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। र यो छलफलको कुरा गर्दाखेरि विभागले गरिरहेका कार्य प्रगति विवरणका कुराहरू, यसै गरेर गर्न सकिने सुधारका विषयमा पनि छलफलहरू भएको छ। यसै गरेर विभागीय प्रमुखहरूसँग ब्रिफिङ पनि लिएका छन् र आगामी बैठकमा चाहिँ यो ब्रिफिङबाट प्रधानमन्त्री
प्रधानमन्त्रीले निर्देशन दिने कुराहरू पनि आएको छ। र अब मन्त्री परिषदकै कुरा गर्ने हो भने पनि आफैमा अपूर्ण मन्त्री परिषदका कुराहरू छन्, किनभने सत्ता साझेदार दलहरूबीच भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तार गर्न कठिन भएको हामीले देखिसकेका थियौँ, किनभने 11 पुस र 3 माघ गरी 2 चरणमा विस्तार भए पनि मन्त्री परिषद अझै अपूर्ण नै छ। राम्रा मन्त्रालय नपाएको भन्दै जसपा सरकारमा सहभागी भएको छैन। 23 सदस्यीय मन्त्री परिषद छ। जसपाको भागमा परेका 2 मन्त्रालय प्रधानमन्त्रीसँगै सीमित छन्, उनीसँग रहेका छन्, अझै भागबण्डा मिल्न सकेका छैनन्। यसरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सुरुको 1 महिनाको कामलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूले भने मिश्रित प्रतिक्रियाहरू दिएका छन्। सरकारले सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्रभावकारिता अभिवृद्धि गर्ने घोषणा पनि गरिएको छ। तेस्रो कार्यकालमा सोही अनुसार देखिने गरी काम गर्ने प्रधानमन्त्री प्रचण्डको निरन्तर अभिव्यक्ति र चुनावमा उदाएका नयाँ दलको सहभागिताले सरकारका काम कारबाहीमा जनचासो धेरै देख्न सकिन्छ। तर मन्त्री परिषद विस्तारमा ढिलाइ र केही मन्त्री विवादमा तानिएपछि फेरि यो जनताको कार्य भन्दा पनि सत्तालाई नै टिकाइराख्नका लागि गरिएका कार्यहरू बढी हावी भइरहेको अहिलेसम्मको हामी देख्न सक्छौँ। विभिन्न मन्त्रीहरूलाई आक्षेप लाग्दै गर्दाखेरि आक्षेपको प्रतिक्रिया दिने व्यस्त हुँदा यता जनताले सोचे अनुसारको काम कारबाही नहुने हो कि यो गभर्मेन्टबाट भन्ने खालका धेरै किसिमका संशय व्यक्तहरू भइरहेका छन्। यद्यपि यसबीचमा धेरै ती त्यस्ता नेताहरूले भने अहिले हतारो भइ नसकेको, किनभने भर्खरै मात्रै मन्त्रीमण्डल गठन भएको कारणले गर्दाखेरि अझै बाँकी रहेको काम गर्न दिनुपर्ने जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्, जसमा चाहिँ हरिबोल गजुरेलदेखि लिएर ज्ञानेन्द्र शाही, त्यसै गरेर चित्रबहादुर केसी, त्यसै गरेर चाहिँ विभिन्न नेताहरूले रामचन्द्र पौडेल लगायतका नेताहरूले यी यस्ता खालका मिश्रित अभिव्यक्तिहरू दिएको प्रसङ्गलाई आज हामीले द मर्निङ सोको बिहानीको विषयवस्तुको कन्टेन्ट बनायो दर्शकवृन्द। तर पनि जनताले चाहेको कामहरू साना साना धेरै ठुलो अपेक्षा छैन। जहाँ राहदानी विभागमा राहदानी लिन पुग्दा त्यो लाइन नहोस्, त्यहाँ सजिलैसँग ती राहदानी प्राप्त हो, सरकारी काम कारबाही जे गर्दाखेरि पनि सहज रूपमा वातावरण सिर्जना होस् र जनताले आज काम गर्ने वातावरण बनोस् र यी यस्ता खालका सामान्य तर धेरै जटिल भएका समस्याहरूलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने जनताले धेरै ठुलो त्यत्रो आशा अहिले यो गभर्मेन्टबाट केही गरेका छैनन्। जे गरेका छन् त्यो सामान्य छ, तर जनताका लागि निकै जटिल बनिरहेका प्रक्रिया छन्। दर्शकवृन्द, हामीले यी विषयवस्तुलाई आज मर्निङ सोमा समावेश गर्यौं र अब हामी यसपछि भने हाम्रो प्रोग्रामको रेगुलर सेगमेन्टतर्फ नै लाग्नुपर्ने हुन्छ र रेगुलर सेगमेन्टको कुरा गर्दाखेरि अबको पालो भने भएको छ फ्ल्यासब्याकको। Flashback is brought to you by Japanese Language Capability Test GLCT Nepal. आज 26 जनवरी को दिनमा छौं। 26 जनवरीको दिनको कुरा गर्दाखेरि हामीले छिमेकी राष्ट्र भारतको प्रसङ्ग यहाँ जोड्न खोजिरहेका छौं। अर्थात् भारतको आज 26 जनवरी गणतन्त्र दिवस, भारत स्वतन्त्रता संग्रामको एउटा महत्त्वपूर्ण दिनको रूपमा रहेको छ र आज हामीले फ्ल्यासब्याकमा यसैलाई समावेश गरेका छौं। जुन 74औं गणतन्त्र दिवस भारतले आज धुमधामका साथ मनाइरहेको छ र भारतले विशेष गरेर वर्षमा 2 पटक आफ्नो राष्ट्रिय दिवसलाई मनाउने गर्दछ, 15 अगस्त र 26 जनवरीलाई। यसको महत्त्व के हो त, यो के रहेको छ भन्ने विषयमा आज हामी फ्ल्यासब्याकमा चर्चा परिचर्चा गर्छौं र भारतलाई एक स्वतन्त्र गणराज्य बनाउन र देशमा कानुनी राज स्थापना गर्न 2 नोभेम्बर 1949 लाई भारतीय संविधानले अपनाउँदै 26 जनवरी 1950 लागू गर्यो र 26 जनवरी तिथि तोक्नुको कारण चाहिँ 1930 मा यसै दिन भारतीय राष्ट्रिय कांग्रेसले भारतलाई पूर्ण स्वराज घोषणा गरेको थियो। अझ विस्तृतमा भन्नु पर्दाखेरि गणतन्त्र दिवस भारतको एक राष्ट्रिय पर्व पनि हो जो प्रत्येक वर्ष विशेष धुमधामका साथ मनाइने गरिन्छ। सन् 1929 को डिसेम्बरमा लाहोरमा भारतीय राष्ट्रिय कांग्रेसको अधिवेशन पण्डित जवाहरलाल नेहरूको अध्यक्षतामा भयो, जसमा प्रस्ताव पारित गरेर यस कुराको घोषणा गरिएको थियो कि यदि अंग्रेज सरकारले 26 जनवरी 1930 सम्म भारतलाई उपनिवेशको पद अर्थात्
साथसाथै डोमिनियन स्टेट्स प्रदान गरेन भने भारतले स्वयंलाई पूर्ण स्वतन्त्र राष्ट्र घोषणा गर्नेछ र 26 जनवरी 1930 सम्म जब अंग्रेज सरकारले केही गरेन तब कांग्रेसले चाहिँ त्यस दिन भारतको पूर्ण स्वतन्त्रताको निश्चयको घोषणा गर्यो र सक्रिय आन्दोलनको आरम्भ पनि गर्यो। यसरी त्यस दिनदेखि 1947 सम्ममा स्वतन्त्रता प्राप्त नभएसम्म 26 जनवरीमा स्वतन्त्रता दिवस मनाइयो र स्वतन्त्रतापछि वास्तविक दिन 15 अगस्तलाई स्वतन्त्रता दिवसको रूपमा स्वीकार पनि गरियो। 26 जनवरीको महत्त्वलाई बचाइराख्न भने संविधान सभाद्वारा स्वीकृत संविधानमा भारतको गणतन्त्र स्वरूपलाई मान्यता प्रदान गरियो र यस दिन शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्ने पनि गरिन्छ। देशको लागि आहुति दिने तमाम सपुतलाई विशेष सम्मानका साथ यस दिन सम्झिने गरिन्छ। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा भारतका राष्ट्रपतिले राष्ट्रका नाममा सन्देश दिने प्रचलन पनि रहिआएको छ। यसरी भारतको दिल्ली स्थित लाल किल्लामा भारतीय झण्डा आजको दिन विशेष धुमधामका साथ फहराइने गरिन्छ, किनभने 1947 मा पहिलो पटक प्रधानमन्त्री बनेका जवाहरलाल नेहरूले यही लाल किल्लामा पहिलो पटक स्वतन्त्रतापछि भारतीय झण्डा फहराएका थिए र त्यसको निरन्तरता आज पनि रहिआएको छ। र राजधानी दिल्लीमा विभिन्न आकर्षक कार्यक्रमको आयोजना पनि गर्ने गरिन्छ। दिल्ली राजपथमा परेड पनि हेर्न लायकको हुन्छ दर्शकवृन्द, जसमा विभिन्न प्रदेश र सरकारी विभागहरूको झाँकी प्रदर्शन समेत गरिन्छ र यसै गरेर भारतीय सेनाको शस्त्र अस्त्रको पनि त्यहाँ प्रदर्शन गर्ने गरिन्छ। यसरी भारतले हरेक वर्ष 2 पटक राष्ट्रिय दिवस मनाउने गर्दछ। त्यो हो 15 अगस्त र 26 जनवरी। 15 अगस्तलाई स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ भने 26 जनवरीलाई गणतन्त्र दिवसको रूपमा मनाउने प्रचलन रहिआएको छ। र यसरी प्रत्येक वर्ष मनाइने गणतन्त्र दिवसमा प्रमुख अतिथिको रूपमा विभिन्न देशका प्रमुखहरूलाई निम्त्याउने प्रचलन पनि रहिआएको छ। यो आज 74औं गणतन्त्र दिवस भारतमा मनाउँदै गर्दाखेरि हरेक साल गणतन्त्र दिवसको समारोहमा संसारको कुनै देशको राष्ट्र अध्यक्षलाई चिफ गेस्टको रूपमा निम्त्याउने प्रचलन पनि रहेको छ र यसपटकको चिफ गेस्ट भारतको अर्थात् आज धुमधामका साथ प्रोग्रामहरू भइरहेको छ 26 अगस्तमा भारतमा। र आजको चिफ गेस्ट भने मिस्रका राष्ट्रपति अब्देल फतह अल सिसी प्रमुख अतिथि अर्थात् चिफ गेस्टको रूपमा भारतमा आइसकेको अवस्था हो। र यसरी विभिन्न आहुति दिने स्वतन्त्रता संग्राममा जोडिएका ती त्यस्ता व्यक्तिहरूलाई प्रत्येक वर्ष सम्मान गर्ने दिनको रूपमा पनि आज सम्झिने गरिन्छ। र यसरी भारतले आज 26 जनवरीलाई विशेष समारोहका बीच धुमधामका साथ मनाउँदैछ। हामीले पनि यो प्रसङ्गलाई यहाँ किन 26 जनवरी भारतका लागि इम्पोर्टेन्ट छ त भन्ने कुरालाई फ्ल्यासब्याकमा जोड्यौं दर्शकवृन्द। र अब भने हाम्रो प्रोग्रामको रेगुलर सेगमेन्टतर्फ लाग्नुपर्ने बेला भइसकेको छ। त्यो हो गेस्ट अफ द सो। गेस्ट अफ द सोको कुरा गर्दा मैले सुरुवाती भूमिकामा भनिसकेको छु। आजको गेस्ट भनेको हामीसँग वास्तु तथा ज्योतिषी शिव पोखरेल हुनुहुन्छ। उहाँसँग आज हामी ज्योतिष विज्ञानको महत्त्व, वास्तुको सान्दर्भिकता र देशमा जोडिएका गण्यमान्य व्यक्तिहरू विशेष गरेर नेताहरूको ग्रह दशा के छ, यो ग्रह दशाले के कस्ता खालका समस्याहरू निम्त्याउँछन्, नेपालको ग्रह दशा कसरी अगाडि बढिरहेको छ, यी लगायतका धेरै जिज्ञासामा कुराकानी गर्छौं। तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि निम्त्याउनु पर्ने हुन्छ उहाँलाई यो छोटो ब्रेकपछि। Guest of the show is brought to you by Ved International Consultancy. ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको यो बिहानीको बसाइमा हामी छौँ र अब भने पालो गेस्ट अफ द सोको भएको छ। गेस्ट अफ द सोमा मैले ब्रेकमा जानुभन्दा अगाडि धेरै कुरा पनि गरिसकेँ। आजको हाम्रो अतिथि हुनुहुन्छ शिव पोखरेल अर्थात् ज्योतिष वास्तुविज्ञ शिव पोखरेलसँग आज हामी विभिन्न यी वास्तुसँग रिलेटेड, ज्योतिषीसँग रिलेटेड के छ अवस्था, यी सबै कुराहरूलाई लिएर धर्म संस्कृतिसम्मलाई जोड्छौँ र यो विषयमा कुराकानी गर्नका लागि सर्वप्रथम आउनुहोस्, मलाई स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सर्वप्रथम त आज वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजाको यहाँलाई धेरै धेरै शुभकामना। यहाँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै मङ्गलमय शुभकामना।
हजुर, अब हामी प्रसङ्ग सुरुवात गरौँ। हाम्रो धर्म संस्कृति विषयलाई जोडिएर पछिल्लो समय विज्ञान सम्बद्ध विषयहरूसँग पनि जोडिएर हेरिन्छ कतिपय अवस्थामा। यी कुराहरूमा हामी धेरै आज छलफल पनि गर्छौँ। विशेष गरेर यो वास्तुलाई विज्ञानसँग जोडिन्छ र धर्मको कुरा गर्ने हो भने यसलाई संस्कृतिसँग जोडिएर हेरिन्छ। यसको अन्योन्याश्रित सम्बन्ध अर्थात् यहाँ उल्लेख गरे अनुसार चाहिँ के छ परिधिहरू? अब यस्तो छ, हामी यो वास्तुशास्त्र भनेको चाहिँ के छ भने परापूर्व कालमा हामीले अध्ययन गर्ने हो भनेदेखि यो शास्त्रको हुन्छ वैदिक विज्ञान हो। ऋग्वेदमा यसको चर्चा छ, सबभन्दा प्राचीन ग्रन्थ जुन ऋग्वेद, त्यसपछि यजुर्वेद, वेदहरूमा छ। त्यसपछि पछिको समयमा पुराणहरूमा पनि त्यसको चर्चा गरिएको छ। र अहिले आएर चाहिँ के छ भने हाम्रो अब त्यही प्राचीन समयमा चाहिँ राजाहरूले, शासकहरूले कसो गर्दा चाहिँ देशको जनताको राम्रो हुन्छ, होइन, कसरी चाहिँ शासन चलाउँदाखेरिमा चाहिँ देश र जनतालाई राम्रो हुन्छ भन्ने दृष्टिकोण राखेर पहिले जस्तो 11औं शताब्दीमा राजा भोज भनेर हामी एकदम राजा भोज भनेर चर्चित हामी चिनेका छौँ हो। उहाँ राजा भोजले चाहिँ 11औं शताब्दीमा अहिले सम्रामगम सूत्रधार भनेर भन्छौँ हामी, त्योभन्दा अगाडिका ग्रन्थहरूमा चाहिँ राजा महाराजा मन्दिरहरूको विषयमा मात्रै अलिक चर्चाहरू गरिएको पाइन्थ्यो भनेदेखि त्यसपछिको जुन 11औं शताब्दीमा राजा भोजले जुन रचना गरेको ग्रन्थमा चाहिँ सर्वसाधारणको घरहरू पनि कसरी बनाउने, सर्वसाधारणको लागि पनि त्यो वास्तु नियमहरूको अब उजागर गरिएको छ त्यो ग्रन्थमा। यहाँसम्म कि अब वास्तुशास्त्र भनेको जस्तो हामीले पृथ्वीमा घर त हाम्रो पृथ्वीमै बन्न सम्भव भएको छ अहिलेसम्म, अरू त कहीँ सम्भव छैन। त यो हामीले गृह निर्माण गर्दाखेरिमा अथवा हामीले कुनै पनि अब राजभवन होस् अथवा सभासद भवन होस्, जुनसुको निर्माण गर्दाखेरि त्यहाँ वास्तु प्राकृतिक ऊर्जा तरङ्गहरू कस्तो हामी पृथ्वीमा घर बनाएका हुन्छौँ, आकाशमा अब राम्रा ऊर्जा पनि नराम्रा ऊर्जा पनि अब भनौँ न चारैतिरबाट एकदम त्यो चलायमान भइरहेको हुन्छन्। त्यो चाहिँ हामीले वास्तुशास्त्रको ध्येय चाहिँ ती प्रकृतिमा रहेका सकारात्मक ऊर्जा बढीभन्दा बढी कसरी अब घरभित्र अथवा बस्ने ठाउँभित्र त्यहाँ प्रवेश गराएर मान्छेको जीवनमा सकारात्मक अनुभूति प्राप्त गर्न सकिन्छ, यी कुराहरूको अध्ययन गरिन्छ। र पहिले हामी देख्दछौँ जस्तो अब महाभारत कालमा पनि वास्तुशास्त्रका नियमहरू पालना गरेको हामी चर्चा पाउँदछौँ। जस्तो अब द्वारकाको अहिले जुन द्वारका भनेर जुन यो सुनको द्वारका भन्नु, पहिले त्यो जलमा डुबे भन्छ, त्यो पनि वास्तुशास्त्र अनुसारै बनाइएको थियो भने बुझिन्छ। पहिले विश्वकर्माले जस्तो अब स्वर्गका राजा इन्द्रको जुन दरबारहरू बनाए त्यो पनि पुरै वास्तु नियम पालना गरेर त्यो बनाएका थिए। तर अहिले पछिल्लो समयमा चाहिँ हाम्रो देशमा चाहिँ कस्तो छ भनेदेखि अब यो विज्ञानलाई हामीले अब अहिले भारत, युरोप, चाइना, अमेरिका लगायतले भनौँ न यसको प्रयोग गरिरहेका छन्। तर हामी चाहिँ कस्तो भनेदेखि अब हामीले जुन अब त्यो पालना गर्नुपर्ने कुरा पनि सामान्यभन्दा सामान्य नियमको पनि सामान्यभन्दा सामान्य वास्तु नियमको पालना गरिएको छैन। चाहे हाम्रो त्यो सरकारी कार्यालयमा होस्, चाहे हाम्रो प्रधानमन्त्री निवास होस्, चाहे संविधान सभा भवन होस्, देशका अब भनौँ न अब अहिले हाम्रो देशमा यस्तो अलि सङ्घर्षमय स्थितिको अब भनौँ न अवस्था सिर्जना भएको छ। तर एउटा कुरा के पनि छ भनेदेखि अब जापान जस्तो हाम्रो हिन्दू धर्म त उसले त्यति मान्ने होइन, तर जापान जस्तो राष्ट्रले पनि वास्तु नियम पालना गरेर उसले आफ्नो राजधानी नै सारेको छ। जबकि क्वेटो पहिलेको ठाउँ त्यहाँको भौगोलिक अवस्था राम्रो नभएको कारणले टोकियो सार्यो। त्यो टोकियो सारेपछि उसको प्रगति उन्नति भएको हामीले देख्दछौँ। त्यसै गरिकन अब भारतकै वास्तु पहिले स्थिति त्यति राम्रो थिएन। जब भारतको राजधानी जब कलकत्तामा थियो तब त्यो कलकत्ताको दक्षिणपट्टि छ भनौँ यो महासागर पर्दथ्यो। पछि जब दिल्लीमा ल्याएर दिल्लीको त्यो दक्षिण पश्चिमपट्टि अग्लो भूभाग, पूर्वपट्टि त्यो यमुना नदी भएको त्यहाँनिर चाहिँ जब राजधानी गरेपछि त्यसपछि भारतको उन्नति प्रगति हुन सजिलो भएको हामी त्यसो भने नेपालको सन्दर्भमा पनि राजधानी काठमाडौँबाट चाहिँ केन्द्रीय राजधानी सार्नुपर्ने अवस्था हो। अब यस्तो छ, राजधानी अब सार्नुपर्ने भन्नाले अहिलेको जुन अवस्थामा छ राजधानी सार्नै पर्ने भन्न मिल्दैन। यो पनि काठमाडौँ पनि त्यस्तो नराम्रो छैन, हामी एकदम उच्च ठाउँमा बसेका छौँ। तर के छ भने शक्ति केन्द्रहरू जस्तो मानिलिउँ अहिलेको हामी पहिले पनि हाम्रो यो टेलिभिजनमा यो वास्तुशास्त्र सम्बन्धी कुरा गर्ने गरिएको छ। जसमा चाहिँ जस्तो अहिलेको प्रधानमन्त्री निवास जुन छ त्यहाँको भौगोलिक अवस्था त्यति राम्रो छैन। हुन त हाम्रो काठमाडौँमै पनि अरू भूखण्डहरू छ नि त वरपरका, होइन? त्यो भूखण्ड त्यहाँ कस्तो भूखण्ड छ भनेदेखि जतिसुकै प्रतिभाशाली प्रधानमन्त्री बनेर आए तापनि त्यहाँको भौगोलिक अवस्था अलिक सकारात्मक छैन। र
त्यसपछि अहिले जुन पछिका समयमा जस्तो अहिले यसपालिको जुन चुनाव निर्वाचन पनि अलिकति गलत समयमा भएको छ। बृहस्पति यो ग्रह अस्त भएको बेलामा, शुक्र अस्त भएको बेलामा, जस्तो 52 सालमा पनि शुक्र बृहस्पति अस्त भएको बेलामा निर्वाचन भएको थियो। त्यसपछिको समयमा देशमा त्यति राम्रो भएको देखिएन। यसपालि पनि यो प्रतिनिधि सभाको चुनाव ठ्याक्कै यो अलि निर्दिष्ट दिनमा भएको छ। त्यसपछि आएर अब यो शपथ ग्रहण कार्यक्रम पनि त्यति राम्रो दिनमा भएको छैन। हुँदा हुँदा त्यो विश्वासको मत लिने जुन छ त्यो पनि रिक्ता तिथि त्यो पनि अलिक निन्दित दिनमै भएको छ। मैले भन्न खोजेको कुरा के भनेदेखि जस्तो अब सामान्य कुराहरू क्या, अब धेरै गहकिला कुरा नगए पनि सामान्य कुराहरू जुन अब हामीले देशको लागि जनताको लागि केही अप्रिय नहोस्, नराम्रो नहोस् भनेर विचार गरेर चाहिँ कुनै शाही मुहुर्तहरू जस्तो अब मानिलिउँ राष्ट्रपतिज्यूले अब यो प्रधानमन्त्रीको लागि शपथ खानेको लागि अब कतिपय त्यो समयहरू तोकिएको हुन्छ। त्यो समयको निर्धारण गर्दा पनि अलिकति ज्योतिषशास्त्रको दृष्टिकोणले विचार गरेर अलिकति सल्लाह लिएर गरेको खण्डमा चाहिँ नै देशलाई पनि राष्ट्रलाई पनि राम्रो हुन सक्ने थियो। पक्कै पनि जस्तो धर्म र यो ज्योतिषीको कुरा गर्दाखेरि कतिपय अवस्थामा हाम्रा धर्म संस्कृतिहरूलाई पनि वैज्ञानिक तवरले हेर्न सक्छौँ, तर विभिन्न समयका व्याख्याताहरूले आफू अनुकूल व्याख्या गरिदिएका कारणले हाम्रा धर्म संस्कृतिमा भएका ती त्यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ ओझेलमा परेको हामी देखिरहेका छौँ। तर पछिल्लो समय समस्या एकातिर हुन्छ, तर चाहिँ जसरी हामी दोष लाउने प्रवृत्ति हाम्रो छ त्यो कहिले हामी हाम्रा धर्म संस्कृति त्यसै गरेर अब यो कर्मकाण्डी ज्योतिषी होइन यी धेरै कारणले गर्दाखेरि बिग्रिरहेको या त्यो पनि प्रचलन रहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ? यसमा चाहिँ यस्तो छ, यसमा खास गरिकन हामीले अब जस्तो अब ज्योतिषशास्त्रको जुन रूपले अध्ययन हुनुपर्ने हो होइन त्यो रूपले अध्ययन भएको हामी पाउँदैनौँ। जस्तो अब हामी अब हाम्रा विभिन्न सञ्चार माध्यमहरूमा अनि अब भनौँ न ज्योतिष अब हरेकमा अब ज्योतिष शास्त्रका ज्ञाताहरू देखिन्छन्, तर मात्र राशिफल व्यक्तिगत रूपमा व्यक्तिको कस्तो के हुन्छ भन्ने कुराको त्यो पनि अब अलि संक्षिप्तमा मात्र राशिफलको व्याख्या गरिएको हुन्छ। जबकि ज्योतिषशास्त्रको उद्देश्य त के हो भनेदेखि कुनै पनि कर्म पहिले सबभन्दा प्रारम्भमा ज्योतिषशास्त्रको उत्पत्ति भनेको यो वेदको निर्मल चक्षु, वेदको निर्मल आँखा मानिएको छ र हामी जहाँ बसेका छौँ यो वेदको भूमि हो। यहाँ परापूर्व कालदेखिका हामीले अब भनौँ न वेदका अब वेद अनुसारको आचरण हामीले गर्दै आएका छौँ। हामीले अब धार्मिक मान्यता जुन छ त्यो अहिले पछिल्लो समयमा चाहिँ नि ती सबै मान्यताहरूलाई बिर्सेर भनौँ न ज्योतिषशास्त्र भनेको केही नै होइन। जस्तो अब नाम त लिन्छन् हाम्रो जस्तो सामान्य हाम्रा नेताजीहरूले पनि ओहो ज्योतिषशास्त्रको यो सल्लाह गर्यो भनेर भन्नुभएको हुन्छ, तर व्यवहारमा त्यो उहाँले लागू गरेको देखिँदैन। जस्तो अब गएको दिन हामी इक्जाम्पलकै लागि कुरा गरौँ, अब वास्तुकै कुरा गर्नुपर्दा वास्तु नियम त पालना गरेनन् ज्योतिषशास्त्र त हामी सबै जनताहरूले मानिरहेका छौँ पहिलेदेखि नै, तर ती ज्योतिषशास्त्रका नियमहरू पनि जस्तो अहिले देशमा किन यस्तो अप्रिय भइरहेको छ त भनेर हामीले विचार गर्नुपर्दाखेरिमा जस्तो गएका दिनहरूमा अब ठुला जस्तो मानिलिउँ हाम्रो अहिले सङ्घीय संसद भवनको जुन निर्माण शिलान्यास गरियो त्यो एकदमै निन्दित दिनमा असोज 1 गते सङ्क्रान्तिको दिन त्यो अब अति नै त्यो निन्दित दिनमा चाहिँ त्यो शिलान्यास गरियो। त्यसपछिको दिनमा राजनीतिक स्थिति झन् अलि राम्रो भएको देखिएको छैन। अब त्यसपछि आयो जस्तो मानिलिउँ अब कुनै अन्तर्राष्ट्रिय यो पोखराको जुन विमान दुर्घटनाभन्दा अगाडि जुन विमानस्थलको जुन शिलान्यास भएको थियो त्यो पनि निन्दितमा 2073 साल वैशाख 1 गते बुधबार सङ्क्रान्तिको दिन क्या हाम्रो शास्त्रमा सङ्क्रान्ति औँसी चतुर्दशी यस्तो दिनहरूमा यसलाई निन्दित मानिएको छ होइन। त यस्तो दिनमा कुनै महत्त्वपूर्ण कामहरू नगर्नु भनेर भनेको छ। हामीले विगतमा हेर्दै आएका छौँ शासकहरूले जब गलत समयमा कुनै केही महत्त्वपूर्ण कामहरू महत्त्वपूर्ण उद्घाटनहरू जुन गरेका छन् त्यो पछिल्लो समयमा त्यो त्यसमा एकदम विवादहरू पनि भएको देखिन्छ। त्यो एकदम भनौँ न अब देशलाई पनि राम्रो भएको देखेको छैन। त्यसमा अब हाम्रा आउने दिनमा कमसेकम केही नभए पनि ल पुरै सम्भव भएछ एकदम भने जस्तो राम्रो मुहुर्तहरू निकालेर काम गर्न नसकिला रे, तर जहाँसम्म सम्भव हुन्छ यो अति नराम्रो हुने क्या देशलाई जनतालाई नराम्रो हुने जुन शास्त्रहरूले एकदम निन्दा गरेका छन् त्यो दिनको त कमसेकम त्याग गरेर होइन त्यसरी चाहिँ अब विचार गर्ने हो भनेदेखि महत्त्वपूर्ण देशको
महत्त्वपूर्ण निर्णय गर्दाखेरिमा चाहिँ यो विचार गर्ने सामान्य एउटा व्यक्तिलाई त प्रभाव पर्छ भने त यो त पुरै यत्रो देशलाई प्रभाव पर्ने हुन्छ। अहिले हामी हेरौँ न, जस्तो अब यो माघ महिना लागिकन माघ महिना अगाडिमा जस्तो अब नजिकैमा अब अलिकति ज्योतिषशास्त्र अनुसारका अलि निदित कर्महरू भएका थिए। जस्तो हाम्रो सांसदहरूले शपथ ग्रहण गर्ने दिन पनि त्यति राम्रो भएको थिएन, सरकारले जुन विश्वासको मत लिने दिन पनि त्यति राम्रो परेको थिएन, त्यसपछि अब चुनाव पनि राम्रो मितिमा भएको थिएन यसपालि, र त्यसपछिका दिनमा हामी अलि अप्रिय घटना झन् बढ्दै आएको, आर्थिक स्थिति पनि झन् अलिकति सङ्घर्षमय हुँदै आएको। जस्तो अब योभन्दा गएको वर्षमा हाम्रो योभन्दा पहिलो प्रधानमन्त्रीले जुन ऊ गर्नुभएको थियो एमसिसी अनुमोदन गर्यो, त्यो बेला पनि बृहस्पति अस्त थियो। जब ग्रह अस्त शास्त्रमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ नि त्यही भएर पहिले सर्वसाधारणले यो ज्योतिष नियम वास्तु नियम त्यति पालना गर्दैनथे, त शासकहरूले चाहिँ अनिवार्य रूपमा पालना गर्दछ। अझ यो सबै शास्त्रको संरक्षण पनि शासकहरूले नै गरेको देखिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ अब ज्योतिषशास्त्रको उल्टो बदनाम गरेको देखिन्छ कि ज्योतिषले अब जस्तो मानिलिउँ गएको हाम्रो अहिलेका जुन प्रधानमन्त्रीजी हुनुहुन्छ अब ज्योतिषको साइट हेरेर चाहिँ गृह प्रवेश गर्नुभयो भनेर चाहिँ हाम्रो समाचारहरूमा पढ्यौँ। तर ज्योतिषको साइट हेरेको अब साइटमा त्यो 8औं लग्नेश 8औं परेर क्या त्यो साइट हेर्दा पनि त्रुटि भएको छ। त कमसेकम राज्य पक्षमा अलिकति योग्य ज्योतिषीहरू पनि हुनुहुन्छ, अब धेरै हुनुहुन्छ हाम्रो देशमा होइन, विद्वानहरू पनि धेरै हुनुहुन्छ। त उहाँ अब कस्तो भने त्यो ठाउँमा विद्वानहरूको पहुँच नै नभएको देखिए, विद्वानहरू त्यहाँ पुगेकै देखिँदैन। अब त्यहाँ त्यस्तै अब मान्छेहरूले सल्लाह दिएका हुन्छन्, त्यही गलत सल्लाह अनुसार अब भनौँ न शासकहरूले काम गर्छन्। मैले त अब अनि उहाँहरूले भन्नुहुन्छ कि हामीले ज्योतिषशास्त्रका नियम पालना गरेका छौँ भनेर पुरै प्रचार गर्नुहुन्छ, आखिरमा सामान्य नियमहरू पनि उहाँले पालना गर्नु नभएको देखिन्छ। हामी यो विषयवस्तुमा फेरि आउँछौँ र धेरै कुराकानी पनि गर्छौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मर्निङ सोमा, र मर्निङ सोमा गेस्ट अफ द सोमा छौँ। यति बेला हामी कुराकानी गरिरहेका छौँ वास्तुविज्ञ ज्योतिषी शिव पोखरेलसँग। आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई गुरुजी। धन्यवाद। हामीले विषयवस्तुमा कुरा गऱ्यौँ, वास्तुको महत्त्व, ज्योतिषीको महत्त्व भन्ने कुराहरू गर्दै गर्दाखेरि नि ज्योतिषीले भनेका सबै कुराहरू सत्य हुन्छन्? अब यो कुरा एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। ज्योतिषले भनेका सबै कुरा अब पुग्छन् भन्ने होइन। कस्तो छ भने ज्योतिषशास्त्र भनेको एउटा अनुमानित शास्त्र हो, यो अनुमानित विज्ञान हो। यसले चाहिँ आकाशमा ग्रहमण्डलमा ग्रह नक्षत्रहरूको जुन परिवर्तन हुन्छ त्यो परिवर्तन अनिवार्य रूपमा पृथ्वीवासीलाई पर्छ होइन, यो हामीले एकदम देख्दै आएका छौँ। त अब कतिपय कुरा कस्तो ज्योतिषशास्त्र भनेको यो एउटा मैले भने पहिले जब वेदको यो कुन समयमा कस्तो काम गर्ने, जस्तो मानिलिउँ सबभन्दा पहिले ज्योतिषशास्त्रको प्रकट चाहिँ यज्ञहरूको, अब यज्ञहरू पूजाहरू कुनै महत्त्वपूर्ण देवतालाई पूजा गर्दाखेरि कुन समय पूजा गर्दा देवतालाई प्राप्त हुन्छ होइन, त्यो भनेर चाहिँ सुरुमा यसरी गरेको छ। त्यसैले पछि बिस्तारै हुँदै जाँदाखेरि अब मान्छेको अब यसमा अब विस्तृत भनौँ न यो ज्योतिषशास्त्र यति यथा समुद्र हो होइन, यसको अध्ययन गरेर कहिल्यै पनि सकिँदैन। तर पनि अब हामीले कतिपय अवस्थामा अब व्यक्तिहरूको आयु नै निर्धारण गरिदिने होइन, कतिपय अवस्थामा यो समस्या निम्तिन सक्छ भन्ने कुराहरू गरिदिने होइन, यो यस्तो खालको कुराहरूमा सत्यता चाहिँ कति हुन्छ? सत्यता हुन्छ, यस्तो छ सत्यता हुँदैन भने छैन, हुन्छ। आयुकै कुरा चाहिँ कसले भन्यो? आयुको कुरा चाहिँ खास गरिकन हामीलाई गुरुहरूले के भन्नुभएको छ, आयुको कुरा नगर्नु भनिएको छ। जाने नै पनि जानकारी भए नै पनि त्यो आयुको कुरा नगर्नु भनिएको छ, किनभने सामान्यको मान्छेको मनस्थिति कस्तो हुन्छ होइन, त्यस कारणले त्यो आयुको कुरा त भविष्यमा नगर्नु भन्ने कुरा गरिएको छ। कस्तो कष्ट हुनसक्छ तपाईँलाई होइन, जस्तो मानिलिउँ एउटा कुरा चाहिँ पक्का मैले के महसुस गरेको छु भने डक्टरले तपाईँको रोग लागेपछि यो रोग लाग्यो यो उपचार गर्नुहोस् भनेर भनेको छ भने ज्योतिषशास्त्र अनुसार राम्रोसँग अध्ययन गर्ने हो भने तपाईँको जन्मिन साथ तपाईँलाई कुन समयमा कुन बेलामा कस्तो कष्ट हुनसक्छ, अब कस्तो किसिमको अपरेसन गर्नुपर्न सक्छ, अथवा कुन के कस्तो प्रकारको तपाईँले जीवनमा दुःख सङ्घर्ष भोग्नु, जीवनका अनेकौँ पक्ष हुन्छन्, तर कुन पक्ष चाहिँ तपाईँको एकदम अलि राम्रो र कुन पक्ष चाहिँ तपाईँको एकदम सङ्घर्षदायक हुन्छ त्यो चाहिँ प्रष्ट बुझ्न सकिन्छ। तर मैले भने त्यो अनुमानित शास्त्र हो, ज्योतिषशास्त्रले ठ्याक्कै यो भन्दैन, तर परिपक्व अनुमान गर्छ ज्योतिष। हामीले अध्ययन गर्ने ज्योतिषशास्त्रको पनि जस्तो
सिद्धान्त संहिता होरा भन्छौँ। अब सिद्धान्त भनेको जति पनि गणितीय आधारमा हामीले जुन हुन्छ हिसाब किताब गरेर त्यसको निकाल्छौँ। अब होरा भनेको चाहिँ हामी व्यक्तिको अब यहाँको जन्ममिति अनुसार जन्म समय अनुसार यहाँको समय कस्तो रहन्छ भनेर त्यो भयो। एउटा संहिता भनिन्छ, यो चाहिँ होराको र गणितको समन्वित रूप भनिन्छ। त्यो संहिता चाहिँ कस्तो भनेदेखि पुरै विश्वको समाजमा विश्वमा यो के कस्तो घटनाहरू घट्न सक्छ भन्ने कुरा जस्तो मानिलिउँ। यो संहिता भनेको यो वर्षको राजा शनि, किन यो वर्ष अलिकति हाम्रो एकदम सङ्घर्षको आवाज भइरहेको छ, आर्थिक रूपमा पनि एकदम सङ्घर्षको आवाज भइरहेको छ भनेदेखि जब शनि वर्षको राजा भएका छन्, चाहे त्यो हामी त्यो 2000 गएका दिन 2072 सालमा पनि शनि राजा थिए, 2076 मा पनि शनि राजा थिए, कोरोनाले हामीलाई बढी दुःख दियो, 72 मा भूकम्पले दुःख दियो। अब अहिले यो 79 सालको पनि शनि राजा हुनुहुन्छ। शनि राजा अब त्यसपछिमा अब शनिको वर्ष एउटा त वर्षको हामी हेर्छौँ, वर्षभरिको शनि राजा यो शनिको वर्षमा हामीलाई राम्रो मानिए त्यो एउटा भयो। अर्को कुरा यो वर्षको अन्तिमका 3 महिना अलिक सङ्घर्षदायक हुने मानिन्छ कि जस्तो हामीले पहिले पनि मैले यो टेलिभिजनमा हामीले 8 सम्मान जस्तो अब वर्षभरिमा पर्ने विभिन्न तिथि नक्षत्र हुन्छ, ती तिथि नक्षत्रको संयोगले चाहिँ नि अब कहिलेकाहीँ राम्रै सङ्गत गरेको हुन्छ, कहिलेकाहीँ अलिक सङ्घर्षदायक सङ्गत गरेको हुन्छ। तर यो वर्ष चाहिँ वर्षका अन्तिमका 3 महिना चाहिँ अलिकति सजगता अपनाउनु पर्ने खालको प्रभाव यो शनिको महादशा भएको हुनाले पनि, त्यसपछि आएर यो बुधको अहिले अब धेरै प्रकारका आकाशीय प्रभावहरू हुन्छन् कि जस्तो हामी जन्मकुण्डलीमा एक प्रकारले अध्ययन गर्छौँ भनेदेखि हामी जुन विश्वको संसारको जब अध्ययन गर्दाखेरिमा चाहिँ हामी यो संहिता शास्त्रमा अध्ययन गर्दा चाहिँ अब यो चाहिँ करिब 5औं शताब्दीमा बारामीरले लेखेको संहिता जो यो बृहत संहिता भनिन्छ। त्यो बृहत संहिता भनेको हाम्रो त्यो यस्तो शास्त्र हो कि त्यसको प्राचीन हस्तलिखित जम्मा यो विश्वमा जम्मा 2टा हस्तलिखित छन्, एउटा बनारसमा छ, एउटा हाम्रो नेपालमा छ, राष्ट्रिय पुस्तक सङ्ग्रहालयमा भनौँ न। त्यो ग्रन्थ छ अहिले भन्दा कमसेकम 1600 वर्ष अगाडि लेखिएको, यो पनि कमसेकम यो हजारौँ श्लोकको त्यो विशाल ग्रन्थ छ। त्यसमा सबै कुरा यी सबै भनौँ न कस्तो बेलामा कस्तो घटनाहरू घट्छन्, ग्रहहरूको कस्तो परिवर्तनले के कस्तो पृथ्वीमा प्रभाव पर्छ भन्ने कुरा विस्तृत व्याख्या गरेको छ। तर के छ भनेदेखि अब हामीले त्यसको अलिकति गहिरेर अध्ययन गर्दैनौँ। अब अध्ययन नगरिकन हामी त्यत्तिकै हल्का रूपले अब भनौँ न यसको अब यस्तो हुन्छ अब बाहिर जति हामी कोरोना आएको बेलामा हेर्नुहुन्छ भने ग्रहणको बेलामा यहाँका सबै ज्योतिषीहरू मिलेर चाहिँ यो ग्रहणमा त सबै कोरोना निर्मूल हुन्छ, विश्वभरि नै कोरोना निर्मूल हुन्छ भनेर इन्डियन ज्योतिषीहरूले पनि त्यत्तिकै गरेका थिए। पछि हाम्रो नेपालमा पनि त्यसपछिको समयमा अहिले ज्योतिषीहरू अलिकति आज न त कम, किन त्यो सबै ज्योतिषी भविष्यवाणी फेल खायो नि त, त्यसपछि अलि ज्योतिषी ऊहरू अलिकति धेरै बत्तर भएको देखिन्छ। तर पनि अब अहिले विकृति त एकदमै छ। अब जस्तो सामान्य नागरिकको कुराहरू गर्नुभयो, हामीले अहिले पछिल्लो समय चाहिँ यो वास्तुलाई चाहिँ समस्या समाधानको दृष्टिकोणबाट त आफ्नो ठाउँमा छ, तर एउटा रहर भनौँ या चाहिँ चलन चल्ती भनौँ या चाहिँ अरूको देखासेखी भनौँ, यो हिसाबले वास्तु निर्माण गर्ने खालको हामीले देखिरहेका छौँ। अर्थात् घरको चाहिँ किचन कता राख्ने, टोयलेट बाथरुम कता राख्ने, यी कुराहरूलाई सामान्य फलो गरिरहेको हामी देख्न सक्छौँ। त्यो कति उचित छ र कसरी बनिरहेको छ? त्यो उचित त छ, तर मूलभूत नियम क्या जस्तो मुख्य कुराहरूलाई चाहिँ हामीले पालना गरेको देखिँदैन। जस्तो मानिलिउँ अब अहिले अब हाम्रा शासकहरूकै कुरा गर्नु पर्दाखेरिमा जस्तो अहिलेको ओलीजी हुनुहुन्छ, उहाँ कुनै बेलामा उहाँको वास्तु त्यति राम्रो थिएन। अब हाम्रो संजोगको कुरा भन्नुपर्दा हाम्रो यही टेलिभिजनको एउटा संजोगले प्रधानमन्त्री छान्न एकदम गाह्रो भएको बेलामा हामी गएर हेर्दाखेरि उहाँको घरमा यो चेन्ज गर्नु, उहाँले सबै सम्भव भएसम्मको यो त्यो फिजिकल सेटअपमा चेन्ज गर्नुभयो वास्तुअनुसार। त्यहाँ उहाँले त्यो गरेपछि अनि उहाँ पार्टी अध्यक्ष हुनुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो, फेरि पनि प्रधानमन्त्री हुनुभयो, अहिले पनि शक्तिमा हुनुहुन्छ। तर उहाँ जस्तो व्यक्तिले उहाँ त आफू एकदम कमजोर अलि आसक्त भएको बेलामा जब ती वास्तु नियम पालना गर्दाखेरि उहाँ आफू शारीरिक रूपमा पनि स्वस्थ हुनुभयो होइन, उहाँ शक्तिको दृष्टिकोणले पनि शक्तिशाली हुनुभयो। त उहाँ जस्तो व्यक्ति उहाँले विचार गर्नु पर्थ्यो कि मैले थोरै यति परिवर्तन गर्दा त मलाई यति राम्रो भयो भनेदेखि मैले देशको लागि राष्ट्रको लागि थोरै यही कुराहरू राष्ट्रको लागि देशको लागि मैले यहाँ विचार गरेँ भनेदेखि कति राम्रो हुनसक्छ भनेर उहाँले थोरै पनि कल्पना गर्नु भएन। उल्टो कामहरू गर्नुभयो क्या त्यो बेलाको उहाँ आफ्नो शासनकालमा। जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले सायद हेराएर चाहिँ आफू निवासमा पस्ने, त्यसै गरेर अब यहाँले देशका गण्यमान्य नेताहरूको नाम लिइसक्नु भएको छ। त्यसो भने नेताजीहरूले घरको वास्तु चाहिँ मिलाउन खोजिराख्नु भएको छ, तर देशको वास्तु उहाँहरूले बुझ्नु भएको छैन।
आफ्नो घरको चाहिँ आफूलाई कसरी राम्रो हुन्छ भनेर चाहिँ प्रचण्डजीले पनि मिलाउनु, किन पहिले नयाँ बजारको घर वास्तु नमिलेको कारण छोड्नुभयो, त्यसपछि आएर लाजिपाटो घर त्यो पनि वास्तु नमिलेको कारण छोड्नुभयो। अहिले चाहिँ भौगोलिक रूपले एकदम सशक्त अवस्थामा, जस्तो भौगोलिक दृष्टिकोणले चाहिँ एकदम राम्रो अवस्था भएको ठाउँमा उहाँ बस्नु भएको छ। उहाँ त्यहाँ बसेर शक्ति पनि प्राप्त गर्नुभयो। उहाँ भनौँ न अहिले फेरि उहाँ पनि प्रधानमन्त्री हुनुभएको छ। तर देशको लागि चाहिँ यही कुरा जब हामीले सामान्य रूपमा अब मैले म पहिलो घरमा बस्दा मलाई समस्या भयो, फलानु घरमा बस्दा मलाई सन्तान कष्ट भयो, यहाँ आउँदा मलाई जस्तो वास्तु नियम पालन गर्दा मलाई राम्रो भएको छ भने देशको लागि पनि गर्दा राम्रो हुन्छ भनेर उहाँले सोच्नु भएको देखिँदैन। अर्को कुरा, पहिलेका राजा महाराजाले के देखिन्छ भनेदेखि आफ्नो दरबारको वास्तु नमिलाए पनि देशको वास्तु अवस्था सकेसम्म मिलाउने प्रयत्न गरेको, देश र जनतालाई कुनै प्रकारको ठुलो अप्ठ्यारो नपरोस् भनेर चाहिँ अलिकति विचार गरेको देखिन्छ। त अहिलेका हाम्रा नेताजीहरूले त्यो प्रकारको विचार गरेको देखिँदैन। कतिपयले वास्तुलाई फेरि बुझेकै छैन। कतिपयले वास्तु भनेको चाहिँ नि भान्सा यहाँ राख्ने, पानी यहाँ राख्ने, त्यो मात्रै। वास्तुको त एकदम यो वास्तुशास्त्रको दृष्टिकोण त एकदम धेरै नै व्यापक छ। हामीले अब कुनै पनि राष्ट्र सही रूपले बनेको छ कि छैन, कुनै पनि देश सही रूपले निर्माण भएको छ कि छैन, कुनै पनि सभा भवन सही रूपले निर्माण भएको छ कि छैन भनेर निर्णय गर्ने वास्तुशास्त्रभन्दा अरू कुनै पनि शास्त्र छैन। वास्तुशास्त्र नै हो। नेपालको वास्तु चाहिँ कस्तो छ? नेपालको वास्तु चाहिँ अब भन्नुपर्दाखेरि अलिकति हामी संसारकै उच्च भूभागमा बसेका छौँ, अग्लो ठाउँमा बसेका छौँ। त्यो अग्लो ठाउँमा बसिकन पनि अलिकति हाम्रो अलिक सङ्घर्षमय अवस्था चाहिँ के छ भने हाम्रो सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म लाम्चो परेको छ। त्यो एउटा सङ्घर्षमय स्थिति भयो। अर्को उत्तरतिर उठेर गएर उत्तरपट्टि अग्लो अग्लो हुँदैको दक्षिणतिर भिरालो हुँदै आएको छ र अग्लो सगरमाथा पनि हाम्रो उत्तरमै पर्छ। यो अलिकति हामी अग्लो ठाउँमा, संसारकै अग्लो ठाउँमा बसिकन पनि यो जुन उत्तर दिशामा अलिकति अग्लो हुँदै गएको छ त्यो हाम्रो लागि अलिकति सकारात्मक होइन। हामी विश्वका अरू पनि भूगोल जस्तो अरू देशको पनि भूगोल निहालेर हेर्दाखेरिमा चाहिँ ती देशहरू हाम्रो देश जस्तै अवस्थाका देशहरू अलि आर्थिक सामाजिक विकासमा अलिक पछाडि परेका देखिन्छन्। तर अब मान्छे कुरा गर्दाखेरिमा अब अमेरिकाले केही वास्तु मानेको छैन तै पनि राम्रो छ, चाइनाले केही वास्तु मानेको तै पनि राम्रो छ, जापान त किन त भनेदेखि उनीहरूको भौगोलिक अवस्था एकदम सकारात्मक छ कि। जस्तो चाइनाको भौगोलिक अवस्था राम्रो छ, अमेरिकाको भौगोलिक अवस्था राम्रो छ। उनीहरूले वास्तु नियम पालना नगरे पनि त्यहाँको ऊर्जा शक्ति त्यहाँ त्यो ठाउँमा अलिकति त्यहाँको ऊर्जा तरङ्ग अलि निकै राम्रो छ। तर हामी कहाँ चाहिँ अलिकति सङ्घर्षात्मक, उत्तरपट्टि हाम्रो अलि छेलिएको हुनाले चाहिँ वास्तु अलिकति भौगोलिक दृष्टिकोणले वास्तु अवस्था अलिक सकारात्मक नभएको कारणले हामीले चाहिँ वास्तु नियम पालना गरेको खण्डमा अब हेरौँ न, हामी एक्जाम कहीँ जानै परेन। हाम्रो नेताहरूजीहरूकै हेरौँ न, जसले वास्तु नियम पालना गरेका छन् उहाँ शक्तिमा छन्, एकदम सशक्त भएको अवस्था देखिन्छन्। जसले अब वास्तु नियमलाई बुझ्न सक्नु भएको छैन, जस्तो मानिलिउँ हाम्रो अब योभन्दा पहिलेको पूर्व प्रधानमन्त्री उहाँको घर हेर्ने हो भनेदेखि उहाँले त्यति वास्तु नियमको पालना गर्न नसक्नु भएको देखिने हुन्छ। जुन पनि अहिले नेताहरू जुन नेताजीहरू, तर उहाँ नै फेरि यो देशको 5-6 चोटि प्रधानमन्त्री बन्नुभयो। हो त्यही समस्या। भाग्यले उहाँलाई 5-6 पल्ट त्यो प्रधानमन्त्री बन्ने अवसर दियो। तर देशले के पायो? देशमा भनौँ न अन्तिम अब पहिले पनि उहाँ जहिले पनि उहाँ भनौँ न यसपालि पनि उहाँ शक्तिमा आउनुपर्ने हो, उहाँ सबै त्याग्नुपर्ने स्थिति आयो। यसो भनिराख्दाखेरि जस्तो देशसँग अर्थात् हाम्रा नेताहरूसँग पछिल्लो समयमा आज यो पुङ्से 4को निर्वाचनपछि विशेष गरेर विशेष जनताले आश राखेका छन् अब परिवर्तन, अब पुरानै शैलीमा हुँदैन, धेरै परिवर्तनहरू हुन्छ यो देशमा भन्ने खालको आशाहरू गरिराख्दाखेरि हामी फेरि त्यही नेतृत्वको कुरा गरौँ। अर्थात् अहिले पछिल्लो समयका युवा पुस्ताबाट गृहमन्त्री समेत बन्नुभएका रवि लामी छानेको, त्यसै गरेर निरन्तर राजनीतिमा स्थापित भइरहेका हाम्रा एमालेका अध्यक्ष केपी ओली, त्यसै गरेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कङ्ग्रेसका शेरबहादुर देउवा, यो दशाग्रह कस्तो छ? यसले देशलाई कस्तो प्रभाव पार्छ? देशले भन्नुपर्दाखेरिमा अब शेरबहादुर देउवाजीको पनि केपी ओलीजीको पनि शनिको 7.5 चलिरहेको छ। नामबाट हेर्दाखेरिमा अब शनिको 7.5 चलिरहेको छ। अब अचम्म कुरा के छ, शनिको 7.5 लागेकै बेलामा केपी ओलीजी पनि 2 चोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवाजी पनि अब यो 7.5 दशा लागेकै बेलामा प्रधानमन्त्री हुनुभयो। अब भन्ने हो भनेदेखि शनिको दशाले पनि सबैलाई नराम्रो गर्छ भन्ने छैन। मध्य 7.5मा हाम्रो ओलीजीले पनि सरकार छोड्नुपर्ने स्थिति आएको थियो। अब मध्य 7.5कै प्रभावमा ठ्याक्कै सुरु हुन लाग्दाखेरि हाम्रो देउवाजीको पनि अब सरकार फुत्क्यो भनौँ न। त यो प्रभाव कस्तो छ भनेदेखि अब अहिले तत्कालिक रूपमा
नयाँ शक्ति जुनहरू भनौँ न नयाँ पार्टीहरू जुन आछन् यो वर्ष राम्रो हुनुपर्ने त हो नेपालको लागि जस्तो हामीलाई अहिले सङ्घर्ष भइरहेछ अप्ठ्यारो घटना घटेछ तै पनि यो समग्रमा ग्रह गोचर हेर्दाखेरि चाहिँ यो ग्रह गोचर हेर्दा यो वर्ष 2079 समग्रमा नेपालको लागि राम्रो हुने खालको प्रभाव देखिन्छ किनभनेदेखि त अहिले चाहिँ शनिको अडिया अलिकति सुरु भयो ठ्याक्कै शनिको यो शनि चौथो भावमा राशिबाट वृश्चिक राशि नेपाल राशिको लागि नत्र भनेदेखि गएको अब बृहस्पति राशिमा दृष्टि परिएको छ बृहस्पतिको त्यसपछि अहिले मङ्गलको दृष्टि पनि राशिमा परिएको छ वृश्चिक राशिमा त्यो पनि सशक्त भयो त्यसपछि गएर अब यो वर्षभरि राम्रो हुनुपर्ने हो तर यो वर्ष शनिको वर्ष क्या यो वर्षभरि चाहिँ अलिकति जतिसुकै यी सबै नयाँ सरकारलाई पनि यो वर्षको अन्तिमका जुन 3 महिना चाहिँ बढी सङ्घर्षमय किनभने यो सरकारको समयावधि हामी ठ्याक्कै ज्योतिष विज्ञानबाट यतिसम्म चल्छ भनेर भन्न सक्छौँ यतिसम्म भन्नु यस्तो छ यतिसम्म भन्नुपर्दा अहिले तात्कालिक रूपमा नजिकमा त यो 2-3 महिना जस्तो माघ चलिरहेको छ माघ फागुन चैत चैतमा पनि यो माघ अलिक बढी नराम्रो हो माघमा यो शनिकै महिना भएको हुनाले हो र शनि जब वर्षको राजा हुन्छ त्यो बेलामा राजनीतिक अलिकति अस्थिरता अब राजनीतिक द्वन्द्व राजनीतिक विवादहरू हुने भनेर भनिएको पनि छ गएका वर्षमा पनि हामी देख्यौँ हेरौँ न 63 सालमा पनि शनि राजा भएको बेलामा त्यो त्यत्रो परिवर्तन आयो 72 सालमा संविधान जारी भयो 76 सालमा कोरोनाले हामीलाई दुःख दियो त्योभन्दा अगाडि पनि त्यस्ता घटनाहरू हामी हेर्न सक्छौँ त यो वर्ष पनि शनि राजा भएको वर्ष अवस्था छ त्यस कारणले गर्दाखेरि यो वर्षको अब माघ भयो अब नजिकको 2-3 महिना चाहिँ अलिकति हामी सबै राजनीतिक पार्टीदेखि दलदेखि सबैले अलिकति विशेष सजगता अपनाउनु पर्नेछ नयाँ वर्ष लागेपछि अलिकति परिवर्तन हुन सक्छ बुध राजा शुक्र मन्त्री हुन्छन् शुभ ग्रहको यसपालि अलि शनिको शासन चलिरहेको छ भने अर्को वर्षमा अलिक शुभ ग्रहको त शुभ ग्रह भए तापनि बुध राजा हुँदा पनि अलिकति मायावी मान्छेहरू यस्तो छलकपट गर्नेहरू अलि टाठाबाठाहरूको बढी अलि चल्ती हुन्छ भनेर भनिएको छ होइन तैपनि समग्रमा शुभ ग्रह हुन् गएको वर्ष यो वर्ष अहिले शनिको वर्ष चलिरहेको छ आउने वर्षमा बुध शुक्र जस्ता अब ग्रहको जुन प्रभाव छ त्यो राम्रो हो फेरि अर्को कुरा के छ भनेदेखि अब संविधान सभा भवनकै कुरा गरौँ संविधान सभा भवन हेरौँ अस्ति भर्खर एउटा अप्रिय घटना कस्तो छ त्यो भनौँ भयो हामीले यही कार्यक्रममा यही टेलिभिजन कार्यक्रममा प्रत्यक्ष गरेर संविधान सभाको हामीले त्यहाँ निरीक्षण गर्दाखेरिमा चाहिँ नि त्यो आग्नेय कोणमा ठ्याक्कै साउथ इस्ट साइडमा चाहिँ एउटा फाउन्टेन छ पानीको ठुलो फाउन्टेन छ त्यो कस्तो ठाउँमा छ भनेदेखि जहाँ अग्निले ठाउँ पाउनुपर्ने क्या जहाँ चाहिँ मानिलिउँ अग्निले जहाँ आगो हुनुपर्ने त्यहाँ तपाईँले पानी राखिदिनु भन्दा के भयो त्यो आगो निभ्ने काम भयो नि त मान प्रतिष्ठा निभाउने खालको त्यो मैले अस्ति हेरेको त्यो अरू बेला चलेको हुँदैन त्यो अस्ति त्यो विश्वासको मत लिने दिन त्यो उसको दिन चाहिँ पुरा मजाले पानीको फाउन्टेन खोलिएको थियो क्या त्यहाँनिर थियो जबकि आगो हुनुपर्ने ठाउँमा त्यो त सामान्य कुरा त्यो कमसेकम बन्द त गर्न सक्छौँ नि नचलाउन त सक्छौँ नि त त्यति पनि गरेका छैनौँ त्यो त्यसै गरी संविधान अब सिंहदरबारमा हेर्ने हो भने अहिले जुन हाम्रो सङ्घीय संसद भवन जुन बनिरहेको छ पुरै सिंहदरबार परिसरको उत्तर पूर्वमा नर्थ इस्टमा जहाँ चाहिँ सबैभन्दा सकारात्मक ऊर्जा त्यहाँ त्यो ठाउँ भनौँ न रिजर्भ हुने ठाउँ हो त्यो ठाउँमा चाहिँ पुरै हेभी कन्स्ट्रक्सन त्यहाँ भनौँ न सुरु बनिरहेको छ खास अब त्यो त्यहाँ अलिक विचार गरेँ क्या बनाउनुभन्दा अगाडि वास्तुशास्त्री दृष्टिकोणले चाहिँ कहाँनिर बनाउँदा कसरी बनाउँदा चाहिँ अलिकति देशलाई राम्रो हुन्छ भनेर चाहिँ विचार गरेको भए राम्रो हुने थियो अब त्यो अब मलाई चाहिँ शङ्का के लागेको छ भने अब त्यो एक त त्यो ज्योतिषशास्त्री दृष्टिकोणले गलत समयमा त्यो शिलान्यास गरियो एक त सिंहदरबारको पनि अलिक गलत साइडमा बनेको छ र त्यहाँ भोलि गएर सांसदहरू अब बाइचान्स त्यहाँ गएर काम गर्दा पनि मलाई झनै स्थिति सहज नहोला जस्तो बुझिन्छ किनभने रोपाइँ राम्रो गरिएको छैन नि त त्यसै गरिकन जस्तो पशुपतिनाथको हामी हेरौँ पशुपतिनाथमा हामीले महत्त्वपूर्ण काम जस्तो हाम्रो राष्ट्रदेव हुनुहुन्छ त्यस्तो ठाउँमा त्यो सुनको जलेर राख्दाखेरिमा त्यो अलिकति पनि विचार नगरेको देखिन्छ कि त्यहाँ पनि त्यस्तै ती कुराले पनि हाम्रो राष्ट्रलाई अप्रिय हुन सक्ने मानिन्छ धेरै कुराहरू यहाँसँग गर्नुपर्ने हो तर समय अभावका कारणले गर्दाखेरि हामीले यसलाई छुट्याउँदै गर्दाखेरि अन्तमा चाहिँ जसरी यहाँले भन्नुभयो ज्योतिषशास्त्रको महत्त्व त्यसै गरेर वास्तुको महत्त्वको कुरा गर्दा हाम्रा धर्म संस्कृतिलाई जोडिएर हेरिएका छन् तर कतिपय जुन रूढिवादी कुराहरूलाई स्थापित गरेर खोजिँदाखेरि धर्म संस्कृतिका महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ हराइरहेका ओझेलमा परेको पनि हामी देख्न सक्छौँ र त्यो नहोस् पनि भन्न सक्छौँ र ती त्यस्ता ज्योतिषहरू जसले चाहिँ यत्तिकै भविष्यवाणी
गरिरहेका हुन्छन् कुनै अध्ययन बिना होइन यसले पनि समस्या निम्त्याइरहेको हुन्छ एकदम एकदम शतप्रतिशत किनभने मान्छे भ्रमित भइरहेका छन् क्या अहिले सम्पूर्ण मानिसहरू चाहिँ एकदम भ्रमित अब त्यो भ्रमितले गर्दाखेरिमा के हुन्छ नि अब नेताजीहरू पनि भ्रमित हुनुभएको छ हाम्रा सञ्चार माध्यमहरू पनि भ्रमित भएको देखिन्छन् अब किनभने ज्योतिषशास्त्रको यथार्थ जे कुरा हो त्यो कुरा बाहिर आउनै पाएको छैन हजुर धन्यवाद यहाँलाई यो जानकारीका लागि यहाँलाई पनि र यो सम्पूर्ण एमएस टेलिभिजन परिवारलाई पनि मेरा विचारहरू व्यक्त गर्ने अवसर दिनुभएको पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दर्शकवृन्द द मर्निङ सोको समय यही विषयवस्तुसँगै सकिएको जानकारी गराउनु पर्ने हुन्छ भोलि फेरि हामी नयाँ विषयवस्तुसँगै को होस्ट शेषराज भट्टराई विशेष कारणले आज उपस्थित हुन सक्नु भएन भोलि हामीसँगै विभिन्न विषयवस्तुमा समावेश भएर कुराकानी गर्नेछौँ हाम्रा अतिथि पनि नयाँ हुनुहुनेछ उहाँसँग पनि धेरै कुराकानी गर्नेछौँ त्यतिखेरसम्मका लागि हामीलाई बिदा दिनुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हेभ अ गुड डे नमस्ते